प्रस्तुत छ 2079 साल ज्येष्ठ 21 गते शनिबार तदनुसार 4 जुन सन् 2022 को दैनिक राशिफल म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनु भएका समादरणीय व्यक्तित्वहरू मान्यजन शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। सधैँझैँ यो अङ्क पनि तीन खण्डमा प्रस्तुत हुनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल र अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण समावेश गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज शनिबारको दिन शनि ग्रहको बीज तथा पौराणिक मन्त्र एवं आद्याशक्ति परमेश्वरी सङ्कटा देवीको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम प्राम प्रीम प्रौं सह शनैश्चराय नमः। ओम सङ्कटा भगवत्यै नमः। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। किं कार्यं कठिनं कुतः परिभव कुत्रापवादाद् भयं। किं मित्रं न हि किन्नु राजसदनं गम्यं न विद्याचका। किमु अन्यज्जगति तले प्रवदयत्तेषामसम्भावितं। येषां हृत्कमले सदा वसति सा तोषप्रदा सङ्कटा। येषां हृत्कमले सदा वसति सा तोषप्रदा सङ्कटा। माता सङ्कटाको स्तुति गरिएको यस श्लोकको अर्थ हुन्छ, कुन कार्य कठिन होला, कुन कुरामा हार मान्नु पर्ला, कुन अपवादको भय रहला, को मित्र होलान्, राजदरबार नै किन नहोस्, कहाँ जान नसक्लान्, कुन ज्ञानको कमी होला, अर्थात् त्यस्ता व्यक्तिले यस संसारमा कुनै पनि विषय प्राप्त गर्न नसकिने, अर्थात् असम्भावित विषय बन्दैनन् जसको हृदयमा सन्तुष्ट भएकी सङ्कटा देवीले बास गरेकी हुन्छिन्। त्यसैले आज शनिबारको दिन माता सङ्कटाको ध्यान र भक्तिमा चित्तवृत्ति लागिरहोस्। शुभ प्रभात अनि सुस्वागत आदरणीय श्रोतृवृन्द। आउनुहोस् तपाईँलाई आजको राशिफलको नयाँ संस्करणमा म पुनः स्वागत गर्दछु। आज ज्येष्ठ 21 गते तदनुसार 4 जुन गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै ज्येष्ठ शुक्ल पञ्चमी तिथिमा जन्मनु भएका तथा तिथि थाहा नहुनेहरूमध्ये ज्येष्ठ महिनामा जन्म लिने तथा कर्कट राशिका वा पुष्य अर्थात् तिष्य नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शनिबारको दिन यो शनि ग्रहको विशेष दिन हो। शनि ग्रहलाई दण्ड, न्याय, निष्ठा र कर्मको कारक तथा ग्रह सभाको सेवक मानिन्छ। आजको दिन भाडा वा रेन्टमा लिइने घर जग्गा, मोटर वाहन वा स्थिर सम्पत्तिको काम, फलाम, ढुङ्गा गिट्टी, खनिज पदार्थ, कोइला, रत्न, सिसा, हात हतियार, विषालु पदार्थ, विद्या अध्ययन, गृह प्रवेश, मासुजन्य कारोबार, सेवामूलक काम, नीच र निन्दित कर्म, पाप कर्म, कमिसनको काम, कृषि र पशुपालन, माटो सम्बन्धी काम, दीक्षा ग्रहण र साधना सम्बन्धी काम आदि कार्यका लागि शुभ मानिन्छ। तर यस दिन बास बस्ने गरी टाढा जानु र पूर्व दिशाको यात्रा गर्नु राम्रो मानिँदैन। शनिग्रहले मकर र कुम्भ राशिका निमित्त राशि स्वामी, कन्या र तुला राशिका निमित्त विद्या र सन्तानको कारक तथा
वृष र मिथुन राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी मकर र कुम्भ राशि हुनेका लागि आफ्नो राशिको मालिक शनिश्चर इष्ट देवता भगवान शिव वा हनुमानजी शुभ दिन शनिबार, सहयोगी दिन बुधबार र शुक्रबार, अशुभ दिन आइतबार, शुभ रत्न नीलम, अशुभ रत्न मोती र माणिक्य, शुभ रङ नीलो कालो, अशुभ रङ कलेजी, शुभ अङ्क 7 र अशुभ अङ्क 4 अनि 5 हुने गर्दछ। मकर राशि हुनेहरूका लागि वैशाख महिना वृश्चिक राशिको चन्द्रमा रोहिणी नक्षत्र शनिबार रिक्ता तिथि अर्थात् चौथी नवमी र चतुर्दशी तिथि कुम्भ लग्न र दिनको चौथो प्रहर घात हुन्छ भने कुम्भ राशि हुनेका लागि चैत्र महिना कुम्भ राशिको चन्द्रमा आर्द्रा नक्षत्र बिहीबार जयातिथि अर्थात् तृतीया अष्टमी र त्रयोदशी तिथि मिथुन लग्न र दिनको तृतीय प्रहर घात हुन्छ भन्ने ज्योतिषीय अवधारणा रहेको पाइन्छ। विवाहादि शुभ कार्य लामो दूरीको यात्रा र युद्ध लडाईँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो मकर र कुम्भ राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। आज विशेषतः मकर र कुम्भ राशिका व्यक्तिले श्रद्धा भक्ति र निष्ठाका साथमा शनि ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि शनि ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त बिहानै झिसमिसेमा पिपलको बोटमा शुद्ध जल र तिल चढाएमा वा भगवान नारायणको मन्दिरमा गएर दर्शन गरेमा अथवा शनिश्चर ग्रहको विशेष पूजा आजाका साथमा फलामको भाँडो छाता वा जुत्ता मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज पुष्य अर्थात् तिष्य नक्षत्र परेको दिन हो। यस नक्षत्रमा पनि शनि ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा शनिको दोहोरो अर्थमा विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो पञ्चमी। यस तिथिलाई पूर्णा र लक्ष्मी प्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता नाग देवतालाई मान्ने गरिन्छ। विशेषतः आजको दिनमा नागको पूजा आजा र धुपधुहार गर्नाले मनोरोग र डिप्रेसनको अन्त्य हुनुका साथै सन्तानको उन्नति प्रगति हुन्छ भन्ने विश्वास गरिन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र ग्रीष्म नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त वृष राशि, चन्द्रमाका निमित्त कर्कट राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्बत 2079 साल ज्येष्ठ 21 गते शनिबार, तदनुसार ईस्वी सन् 2022 जुन महिनाको 4 तारिक, साके 1944 नेपाल सम्बत 1142, नल नाम गरेको संवत्सर, सूर्य उत्तरायण र ग्रीष्म ऋतु। आज जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस। आजको मुहूर्त छ शिववास जुरेको दिन अर्थात् रुद्रीपूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, द्रव्य प्रयोग, घर छाउने वा ढलान गर्ने चुल्ली चक्र र हल चक्रको। चन्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तसलाथ्व पञ्चमी तिथि, मध्यरात्रिपछि 1:18 त्यसपछि षष्ठी तिथि पुष्य अर्थात् तिष्य नक्षत्र, साँझ 7:14 त्यसपछि अश्लेषा नक्षत्र, चन्द्रमा कर्कट राशिमा, अहोरात्र व्याप्त रहनेछ ध्रुव योग, मध्यरात्रिपछि 2:10 त्यसपछि व्याघात योग, सुरुमा बबकरण, दिउँसो 12:30 त्यसपछि बालवकरण, मध्यरात्रिपछि 1:18 अन्तिममा कौलवकरण, आनन्दादि योगमा मित्र योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा दक्षिण, बार्सुल पूर्व दिशामा बाण पञ्चक मध्य मृत्युबाण, बिहान 6:12 त्यसपछि अग्निबाण, काल राहु चक्रमा कालको दिशा पूर्व र पासको दिशा पश्चिम, सूर्योदय बिहान 5:10, सूर्यास्त साँझ 6:55, चन्द्रोदय बिहान 9:02, चन्द्रास्त बेलुका 9:31। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 6:04 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम हे अक्षरबाट। बिहान 6:04 दिउँसो 12:39 जन्मेका बालबालिकाको नाम हो अक्षरबाट। दिउँसो 12:39 साँझ 7:14 जन्मेका बालबालिकाको नाम डा अक्षरबाट। साँझ 7:14 मध्यरात्रिपछि 1:44 जन्मेका बालबालिकाको नाम डी अक्षरबाट। अनि मध्यरात्रिपछि 1:44 भोलि बिहान 8:14 जन्मेका बालबालिकाको नाम डु अक्षरबाट प्रारम्भ हुन्छ।
आज जन्मिएका सबै बालबालिकाको कर्कट राशि हुनेछ। आज साँझ 7:14 अश्लेषा नक्षत्र प्रारम्भ हुँदैछ। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने गरिन्छ। यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गरिदिने शास्त्रीय विधान रहेको देखिन्छ। आजको राहुकाल यमघण्ट र गुलिककाल। राहुकाल बिहान 8:36 10:19 यमघण्ट, दिउँसो 1:46 3:29, गुलिककाल बिहान 5:10 6:53 कालबार बेला साँझ 5:12 6:55। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ अभिजित मुहूर्तको 11:35-12:30 शुभबार बेलाको बिहान 6:53-8:36 अमृतबार बेलाको दिउँसो 3:29-5:12। आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि सिथि नख, श्री कुमार षष्ठी, भक्तपुरमा चण्डी भगवती यात्रा, विश्व वातावरण दिवस। भोलिको मुहूर्त छ शुभ विवाह, अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन, शिववास जुरेको दिन अर्थात् रुद्रीपूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नुअघि आजको चन्द्र कुण्डली अर्थात् राशि कुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदयको समयमा कर्कट राशिको चन्द्रमा छ। दिन र रात अर्थात् अहोरात र कर्कट राशिमा नै चन्द्रमाको उपस्थिति रहनेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कर्कट राशिमा चन्द्रमा, चन्द्रमाको चतुर्थ भावमा तुला राशिमा केतु, सप्तम भावमा मकर राशिमा शनिश्चर, नवम भावमा मीन राशिमा मङ्गल र बृहस्पति, दशम भावमा मेष राशिमा बुध, शुक्र र राहु ग्रह र 11 भावमा वृष राशिमा सूर्य ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि आवेगहरूमा नियन्त्रण गर्न नसक्नाले निराशा र खिन्नताको अनुभूति हुन सक्छ। अत आफ्ना लागि समय प्रदान गर्नु र चिन्तन गरी वर्तमान समस्याको हल गर्ने प्रयास गर्नु उपयोगी हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त कारोबारलाई नयाँ गति दिने प्रयत्न हुनेछ। आशाका पछि लाग्नु स्वाभाविक हो, तर पनि आज कसैको आश्वासन वा लोभमा भुलिनु हुँदैन। सामाजिक क्षेत्रमा वा कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने सिनियर कर्मचारीको आदेशलाई बेवास्ता गर्नु हुँदैन। थकानको अनुभूति हुनेछ। घरैसी विषय वा प्रेम सम्बन्धको तनावले कार्यक्षेत्रमा प्रभाव पार्न सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा कारोबार वा कार्यक्षेत्रको काममा यात्रामा जानुपर्ने परिस्थिति देखिन्छ, तर मन मिल्ने साथी वा आत्मीयजनको स्वास्थ्यगत समस्याले चिन्ता बढाउन सक्छ। गृहिणीहरूका लागि दाम्पत्य जीवन सुखद रहनेछ र घरमा पनि सुख शान्ति र समृद्धि छाउने समय हो। आज व्यवहार गर्दा बुढाबुढी र बुजुर्ग सदस्यको भावनाको कदर गर्नुपर्छ। प्रेम प्रसङ्गको कुरा गर्दा शङ्कालु बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। सकेसम्म एकअर्काप्रति समर्पित हुनु बुद्धिमानी हुनेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा रमझममा भुलिँदा पढाइ बिथोलिन सक्छ, तर कुनै पाठमा कमजोरी देखिएमा सहपाठी साथीहरू वा शिक्षकको सहयोग लिनु जाति हुन्छ। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले लक्ष्य र उद्देश्य बिना गरेको प्रयास व्यर्थ हुनसक्छ। अत सबैभन्दा पहिले आफूले के गर्ने हो भन्ने राम्रो जानकारी बटुलेर अघि बढ्नुपर्छ। हरेक काममा सफलता प्राप्त गर्न सकिनेछ। आफ्नो क्षमता देखाएर गुरुजन र अभिभावकबाट स्याबासी बटुल्ने समय हो।
मानसिक एकाग्रतामा कमी आउने भएकाले शिक्षा क्षेत्रमा कमजोरी देखिनेछ। वैदेशिक प्रयोजनको काम वा विदेशी यात्राका लागि राम्रो समय छ। कुनै प्रशासनिक वा कानुनी बाधा छ भने अनुभवी र जानकारको मदत लिएको जाति हुन्छ। सानातिना विवादको योग छ, जिम्मेवारीबाट टाढिनु ठिक हुँदैन। आजका लागि शुभ रङ रातो, शुभ अङ्क चार, शुभ दिशा उत्तर, इष्ट देवता भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता दुर्गाको मन्त्र ओम कुलपूजिताय नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि घर गृहस्थी र कार्यक्षेत्रका आधारमा सामान्य दिन रहनेछ। घर बाहिर भए पनि वा राम्रो मैलोमा व्यस्त रहे पनि आफ्नो कर्तव्य र दायित्वका बारेमा गम्भीर बन्नु आवश्यक देखिन्छ। पदीय जिम्मेवारी पुरा गर्न कुनै यात्रामा निस्कने अवसर मिल्नेछ र यात्राका क्रममा सहयात्रीसँगको संवादले शिक्षा र प्रेरणा प्रदान गर्न सक्छ। फुर्सदिलो र रमणीय पलको भरपूर सदुपयोग हुनेछ र जीवन दर्शनको नयाँ आयाम बुझी विचार र धारणालाई अझ बलियो बनाउन सकिनेछ। आफन्तसँग घुलमिल हुने, ख्याल ठट्टा गर्ने र सहकर्मीको भावना बुझ्ने प्रयास गर्दा मानसिक ढङ्गले सबल बन्न सकिनेछ। तेस्रो भावमा चन्द्रमा रहेकाले साझेदारीमा कुनै व्यवसाय गर्दै हुनुहुन्छ भने अथवा लामो वा छुटो कुनै यात्रामा सँगै निस्कँदै हुनुहुन्छ भने आफ्ना विचार, इच्छा र आनी बानीका बारेमा खुलेर बताउनुहोला। व्यापार भट्टाको कुरा गर्दा कार्ययोजना र व्यवस्थापन पक्षमा समन्वय गरी अघि बढ्दा थप लाभ हुनेछ। अर्काको जिम्मामा काम छाडेर अन्त भुलिने हुँदा काम बिग्रन्छ। सामाजिक क्षेत्रमा वा कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने पुरानो समस्या वा कारबाहीप्रति ध्यान केन्द्रित हुनसक्छ। कुनै नबुझेको विषय छ भने सहकर्मीको मद्दत लिएमा सबै समस्या हल गर्न सकिनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने मन अध्यात्म र दार्शनिकतातर्फ मोडिनेछ। कुनै नयाँ व्यवसाय गर्ने अथवा रोजगारीको प्रकृतिमा फेरबदल गर्ने विचार सलबलाउन सक्छ। गृहिणीहरूका लागि पुराना सङ्गी साथी वा आत्मीयजनहरूसित भेटघाट हुने वा सहकार्यमा कुनै काम सम्पन्न गरिने समय हो। उता पारिवारिक माहौल र आर्थिक पक्ष सुदृढ देखिन्छ। प्रेम जीवनमा सामूहिक काम वा सामाजिक क्रियाकलापमा संलग्न हुँदा फुर्सद पाइँदैन र लभमेटलाई छुट्टै समय दिन नपाउनाले वैचारिक मतभेद हुनसक्छ। ज्ञान गुणको क्षेत्रमा सक्रिय व्यक्तिका लागि विद्वान व्यक्तिका साथमा निकटता बढ्ने समय हो। नजानेको कुनै कुरा छ भने दाजु दिदी वा गुरु गुरुआमाको सहायता लिँदा लाभ पाइनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता श्री हनुमानजी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि धन सम्बन्धी कुनै चिन्ता छ भने अब छिट्टै समाधान हुनेछ। कुनै पनि जोखिम लिन नहिचकिचाउनुहोला, किनभने तपाईँले हाँकेको ताकेको कामको चमत्कारिक फल पाउन सक्नुहुन्छ। नयाँ ज्ञान प्राप्त हुने कुनै प्रशिक्षण वा कार्यक्रममा सहभागी भइनेछ। लगनशीलता र परिश्रमको प्रतिफल पाउने समय हो। यसबाट तपाईँको सामर्थ्य र प्रतिभासँग मेल खाने थप अवसरहरू पनि प्राप्त हुनेछन्। कलात्मक क्षेत्रमा सक्रिय हुनुहुन्छ भने आजको दिन उत्तम रहनेछ। विवाह योग्य उमेरका व्यक्तिका लागि राम्रो प्रस्ताव आउन सक्छ। छोराछोरीको सफलताले गर्वको अनुभूति हुनेछ। दोस्रो भावमा चन्द्रगोचर रहने हुँदा धन भए पनि खर्च गर्नुपर्दा होस राखेर चल्नुपर्ने दिन हो। मौखिक अभिव्यक्ति, कला र सिर्जनाका कामबाट ख्याति बढ्नेछ। रमाइलो जमघटमा सहभागी बन्ने अवसर आउला। बन्द व्यापार र कारोबारको कुरा गर्दा सागसब्जी र चिसोजन्य कारोबारीहरूले राम्रो गर्न सक्नुहुन्छ। आम्दानीको पाटो सहज नै देखिन्छ, तर पनि फुइलाउने क्रममा मोटै रकम खर्च हुने परिस्थिति देखिन्छ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि अतिरिक्त धन प्राप्त हुनाले शोक पुरा गर्न सकिनेछ। नयाँ जिम्मेवारी प्राप्त हुनुका साथै प्रतीक्षित नतिजाले उत्साह बढाउने समय हो। देश परदेशमा बसोबास गर्नेका लागि भाग्यमा भन्दा पनि आफ्नै बुद्धि र श्रममा भर पर्ने समय हो। नचिताएको स्रोतबाट अचानक धन लाभ हुनसक्छ। उता प्रियजनसँग टाढा हुँदा मनमा खिन्नता भने हुनसक्छ। गृहिणीहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै इष्टमित्रसित भेटघाट गर्ने अवसर जुट्नेछ। पतिपत्नीमा एक किसिमको समझदारी कायम हुने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरबाट कुनै नौलो कुरा सुन्न पाउँदा हर्षित हुने वा कुनै उपहार प्राप्त गरेर दङ्ग पर्ने समय छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा संलग्न हुनुहुन्छ भने अध्ययनप्रतिको लगावले व्यक्तित्व विकासको सु अवसर मिल्नेछ। आजको मेहनतले प्रतिस्पर्धाको दौडमा अग्रणी हुन सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी,
कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धनदाय कुबेराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि मनका अन्तरकुन्तरमा भएका अकर्मण्यता र अल्छे स्वभाव त्यागेर जाँगर चलाउने दिन हो। तर पनि मनमा कता कता दोधारको स्थिति भने आउन सक्छ। हाँसखेल र मनोरञ्जनपूर्ण समय छ। पारिवारिक सुख मिल्नुका साथै कार्यक्षेत्रमा र पेसागत परिस्थितिमा सुधार हुनेछ। न्यायिक कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। साथीभाइ र इष्टमित्रको सहयोग जुटाउन सकिनेछ। अनुयायी शिष्य र सन्ततिबाट पनि सन्तुष्टि लिन सकिन्छ। भावना र तिर्सना मेट्न गरिएको प्रयास सफल हुनेछ। आनन्द र मस्तीका लागि केही धन रकम खर्च हुनसक्छ। तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेकाले महत्त्वाकाङ्क्षा र अदम्य उत्साह जाग्ने दिन हो। अल्छीपन बढ्न सक्छ, तर याद गर्नुहोला, कल्पना गरेर मात्र केही पनि हुँदैन। प्रतिफल प्राप्त गर्न मजाले खट्नुपर्ने हुन्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि उधारोमा गएको धन वा ऋण कारोबार मुख्य विषय बन्न सक्छ। यद्यपि चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। सामाजिक क्षेत्र वा कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्दै दिन्छ। व्यक्तित्व विकासका साथै आफ्नो शारीरिक क्षमता र रूप संरचनातर्फ ध्यान केन्द्रित हुनसक्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने आपसी सम्बन्धमा चिसोपन देखिनेछ। जीवनको कुनै विशेष निर्णय लिनु छ भने स्थगित गर्नु ठिक हुन्छ, कि त दोहोऱ्याएर परीक्षण गरेर मात्र थाल्नुहोला। गृहिणीहरूका लागि इच्छाअनुसार कार्य सम्पन्न हुँदै जाँदा प्रसन्नतामा वृद्धि हुने दिन हो। तर जुनसुकै कुरामा हडबड र शीघ्रता नगर्नु राम्रो हुन्छ। प्रेम जीवनमा पार्टनरबाट तपाईँको भावना बुझी कार्य गर्ने प्रयास हुनेछ। एकान्तमा रमाउन पाउँदा सन्तोषको आभास हुनेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाएर अघि बढ्ने समय हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता श्री हनुमानजी, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अञ्जनी सुताय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि अरूका विचार र भावनालाई व्यवस्था गर्ने बानी छ भने अहिले विवाद र कलहको योग बनेको छ। व्यवहारिक र लचिलो बन्ने प्रयास गर्नुपर्छ। व्यावसायिक जीवनको कुरा गर्दा दौडधुप गर्नुपर्ने काम, ढुवानी, यातायात वा मार्केटिङमा राम्रो छ, तर काममा आफू स्वयं उपस्थित भएमा मात्र लाभ हुनेछ। सामाजिक क्षेत्रमा वा कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने कुविचार, भ्रम, चिन्ता र शङ्का मडारिने समय छ। त्यसैले सानातिना र बेकारका कुराहरूमा अल्मलिनु राम्रो होइन। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने यात्रामूलक कामबाट लाभ लिन सकिनेछ, तर रिसाह, घमण्डी र अहङ्कारी स्वभावको विकास हुनसक्छ। हरेक व्यवहारमा संयमता अप्नाउनुपर्छ। गृहिणीहरूका लागि आर्थिक दृष्टिले कमजोर समय भएकाले हरेक काममा तौलेर खर्च गर्ने दिन हो। आज कुनै योजना कार्यान्वयन गर्न वा नयाँ कुरा किन्न अनुकूल समय देखिँदैन। प्रेम प्रसङ्गको कुरा गर्दा आनन्द र मनोरञ्जनको वातावरणमा अचानक निराश हुनुपर्ने र तनाव झेल्ने परिस्थिति आइपर्ने दिन हो। ज्ञानगुणको क्षेत्रमा सक्रिय व्यक्तिका लागि मनमा दुविधा छ वा बढी थकान र बोझको अनुभूति भएको छ भने आराम गरेर तन्दुरुस्त हुनु जायज हुन्छ। व्यवस्थानमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले कार्यक्षेत्र र बन्द व्यापारमा सानोतिनो समस्या आउन सक्छ। त्यसैले आज हरेक व्यवहारमा तपाईँले लचिलो र धैर्यवान हुनु आवश्यक देखिन्छ। मौसमी रोग व्याधिले पनि सताउन सक्छ, त्यस्तै खानपान र व्यायाममा लापरवाही गर्नु हुँदैन। घर परिवारमा वा आपसी सम्बन्धमा सानो तलबितल पर्दाले मानसिक आघात पुग्ने समय छ। भावनामा बहनुको सट्टा आत्मबल बलियो बनाएर अघि बढ्नु ठिक हुन्छ। व्यवहारिक खर्च बढ्ने दिन भएकाले नयाँ लगानी वा किनमेलको सोच छ भने अझै दुई दिन पर्खिएको जाति हुन्छ। वैदेशिक प्रयोजनको काम अथवा विदेशमा बस्ने आफन्तबाट शुभ समाचार मिल्नेछ। आजका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान् भोले शङ्कर, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शनिश्चर ग्रहको बीज मन्त्र ओम प्राम प्रेम प्रौम सह शनिश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि सामाजिक उत्तरदायित्व वहन गर्ने समय हो। मान सम्मान र प्रतिष्ठा प्राप्तिका लागि प्रयास हुनेछ। गम्भीरताका साथमा चिन्तन गरेमा जस्तो सुकै चुनौतीको चुरो पत्ता लगाएर काम पुरा गर्न सकिनेछ। नयाँ काम र जिम्मेवारी प्राप्त हुनसक्छ।
धार्मिक अनुष्ठान तथा परोपकार जन्य क्रियाकलापमा समय दिनुपर्ने हुन्छ। मानवजनको सेवा चाकरीमा पनि केही समय बित्न सक्छ। राज्यपक्ष वा सरकारसँग सम्बद्ध कामका माध्यमबाट फाइदा बटुल्न सकिनेछ। किशोर किशोरीमा भावना सलबलाउने समय हो। मनोरञ्जन र खेलबाडले लक्ष्यप्रति भ्रमित बन्न सक्नुहुन्छ। प्रेम जीवन र गृहस्थी सुखका लागि सामान्य देखिन्छ। एघारौँ भावमा चन्द्रमा रहेकाले ज्ञान र अनुभूतिमा वृद्धि हुनेछ। अड्डा अदालतमा अड्केको काम गर्नु छ भने अथवा कुनै बाँकी बकौता रकमको कारोबार मिलाउनु छ भने आजको प्रयास राम्रो हुन्छ। व्यापारी वा व्यवसायका निमित्त गृह निर्माण, फर्निचर र साजसज्जाका सामग्री, बालबालिकाका सरसामग्री, खानपिनका सुक्खा सामग्री, गरगहना र सुनको कारोबारमा लाभ पाउन सकिन्छ। सामाजिक क्षेत्रमा वा कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने वरिपरि शत्रुको चङ्गुल हुनसक्छ, तर मेहनत र कर्मको सुनिश्चित सफलता प्राप्तिको समय हो। अरूका कुरामा नभुलिनुहोला। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने कसैको चित्त दुखाएर कुनै पनि काम नगर्नुहोला। अझ धन कमाउने सिलसिलामा जोखिम बोलेर काम गर्नुभयो भने ठुलो हानि बेहोर्नुपर्ने हुन्छ। गृहिणीहरूका लागि दाजुभाइ र दिदीबहिनीसँग सहायता आदान प्रदान गर्ने समय हो। काम छैन भने पनि माइती पक्षसँग सम्पर्क गरी खै खबर बटुल्नु राम्रो हुन्छ। प्रेम जीवनमा सबै कार्य योजनाअनुसार सम्पन्न हुँदै जानेछन्। आपसी समन्वय र आन्तरिक सुख बढ्ने समय छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा संलग्न हुनुहुन्छ भने आज गरेको परिश्रम र अध्ययनप्रतिको समर्पण भावले तपाईँको भावी जीवन र भविष्य निर्धारण हुने लक्षण छ। आजका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान् शिव। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सूर्यात्मजाय नमः सूर्यपुत्र शनिश्चरको यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि गण्यमान्य र विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। आसमारेको फल पुनः प्राप्त हुने तथा गुमेको धन वा मान फिर्ता आउने समय हो। गोप्य रहस्य खोतल खातल पार्न र सुल्झाउन सकिनेछ। कर्मप्रति समर्पित भई भाग्य वृद्धिका लागि प्रयत्न गर्ने राम्रो समय छ। प्रयास गरेमा कुनै नयाँ कामको थालनी हुनेछ। सन्तान अनुयायी वा सहयोगीको साथ पाउनाले कुनै महत्त्वपूर्ण काम सम्पन्न हुनेछ। खिसीट्युरी गर्ने र कुरा काट्नेहरूको मनोबल गिर्नेछ। सहयोगी र शुभचिन्तकहरूको साथ सहयोग प्राप्त हुनेछ। हरेक काममा सोचे जस्तै सफलता मिल्नेछ। दशौँ भावमा चन्द्रगोचर रहने हुँदा वंश, कुल र पितृपक्षका विषयमा आकर्षण बढ्ने दिन हो। कार्यक्षेत्रमा वरिष्ठ कर्मचारीलाई र घरमा मान्यजनलाई सेवा चाकरी गरी प्रसन्न तुल्याउन सकिन्छ। व्यापारी वा व्यवसायका निमित्त कारोबारमा राम्रै प्रतिफल प्राप्त हुनेछ। कुनै नयाँ प्रस्ताव वा योजना छ भने साझेदार र प्रतिस्पर्धीसँग अन्तर्क्रिया गरी अनुभव बटुल्नु महत्त्वपूर्ण मानिन्छ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि सेवाग्राही र सिनियर स्टाफलाई रिझाउन सकिनेछ। व्यक्तित्व विकासको योजना बनाउने र पदोन्नति वा थप अध्ययनका लागि प्रयास गर्ने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि सांसारिक सुखका दृष्टिकोणले आजको दिन राम्रो देखिँदैन। यद्यपि धार्मिक र आध्यात्मिक कार्यमा सहभागी हुँदा कुनै राहतको अनुभूति हुनेछ। गृहिणीहरूका लागि हुनसक्छ सानातिना कुरामा वैचारिक मतभेद वा विवाद भइरहन्छ, तर पनि आज सबैले तपाईँकै रुचिअनुसार व्यवहार गर्ने समय छ। प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो। पार्टनरका तर्फबाट कुनै खुसी हुने कुरा सुन्न पाइनेछ र प्रसन्नता बढ्नेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा भाग्य भरोसामा रहने होइन, स्वयं आफूलाई विश्वास गर्ने समय हो। परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बाबा विश्वकर्माको मन्त्र ओम विश्वकर्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि सँगी साथी र सहयोगीको मद्दतले बिग्रनै लागेको काम पनि बन्न सक्छ। लामो समयदेखि रोकिएका काम कसरी पुनः सुचारू गर्ने भन्ने विषयमा चिन्तन गर्न सकिन्छ। नयाँ काम र जिम्मेवारीका बारेमा योजना बनाउन सक्नुहुन्छ। प्रसिद्धि कमाउने र नाम राख्ने काममा मन जानेछ। कार्यक्षेत्र वा बन्द व्यापारका क्षेत्रमा खास फाइदा लिन सकिँदैन, तथापि रुचिका विषयमा लगानी बढाउनु ठिकै हुनेछ। पारिवारिक दायित्वको जिम्मेवारी लिनुपर्नेछ। सामाजिक र परोपकारी काममा श्रम तथा बुद्धिको उपयोग हुनेछ। आज मान्यजनको आशीर्वादले महत्त्वपूर्ण काम बन्न सक्छ। नौ भावमा चन्द्रगोचर रहेकाले शान्त र स्थिरमतीको उदय हुनेछ। परोपकारी समय हो। प्रेम र भाइचारालाई समेत जीवन्त तुल्याउन सकिनेछ।
ठुला बडाको सहयोग लिन सके नभन्ने काम पनि बन्न सक्छ। व्यापार बट्टाको कुरा गर्दा जग्गा जमिन निर्माण सामग्री खनिज र काष्ठ व्यवसायले लाभ पाउने समय हो। कारोबारका अतिरिक्त धार्मिक पारम्परिक काममा संलग्न हुने दिन हो। सामाजिक क्षेत्रमा वा कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने कार्यक्षेत्रमा गजबले समय व्यतीत हुनेछ। अझ राम्रो होस् भन्ने उद्देश्यले कुनै दुखीलाई सहयोग गर्नु वा कुनै धार्मिक क्षेत्रमा दान गर्नु राम्रो हुन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने आफन्तहरूसित सुसम्बन्ध हुने र सहयोग पाइने समय हो। आम्दानीको अवसरमा वृद्धि हुने तथा पारिवारिक वातावरण समेत सौहार्दपूर्ण रहने देखिन्छ। गृहिणीहरूका लागि अर्काको सहयोग गर्न पाउँदा सन्तुष्टि बढ्ने समय हो। मन मस्तिष्क नै धर्म अध्यात्म र जीवन सम्बद्ध उच्च दर्शनतर्फ आकृष्ट हुनेछ। प्रेम जीवनमा लामो समयदेखि एकान्तमा बसेर भलाकुसारी गर्न पाउनु भएको छैन भने अब निराश हुनु पर्दैन। भेटघाटको अनुकूलता मिल्नेछ। ज्ञान गुणको क्षेत्रमा सक्रिय व्यक्तिका लागि परिश्रम र मेहनत गरे अनुरूप भाग्य वृद्धि गर्दै दिन हो। कुनै नजानेको जटिल समस्या छ भने प्रयास गर्नुहोला। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व। इष्ट देवता भगवान विष्णु कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गुरु बृहस्पतिको मन्त्र ओम सुराचार्याय नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनुराशि हुनेहरूका लागि शरीरमा थकान र अस्वस्थता देखिए पनि कामबाट फुत्कनेर आराम गर्दै अनुकूलता मिल्दैन। तर मनले नमानेको काम कुराबाट टाढा नै रहेको जाति हुन्छ। बन्द व्यापारमा संलग्न व्यक्तिहरूका निमित्त सहयोगीको साथ पाइँदैन। ऐन मौकामा बन्ने लागेको काम पनि बिग्रन सक्छ। उता शरीरमा पनि कमजोरी देखिनेछ। तथापि कारोबारमा आफै खटेको जाति हुन्छ। सामाजिक क्षेत्र वा कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने कार्यालयमा स्टाफहरूका माझमा समन्वयको कमी छ भने बरु बैठक राखेर सुलह गर्नु राम्रो हुन्छ। नत्र गोपनीयता बाहिरिने र प्रशासनिक समस्या उत्पन्न हुने खतरा हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने धनको कारोबारमा जोखिम र रिस्क भएको दिन हो। नयाँ कारोबार वा व्यवसाय फाप्दैन। अनि कुनै करार वा सम्झौता गर्नु छ भने राम्ररी पढ्नु बेस हुनेछ। गृहिणीहरूका लागि जीवनसाथी वा परिवारका सदस्यसँग ठास्ठुस्स र मतभेद बढ्ने समय हो। आज यात्राको कार्यक्रम छ भने यथासम्भव रोक्नु ठिक हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय होइन। केही समय आफ्नो मनको खुसी र सुस्वास्थ्यका निम्ति छुट्याएको राम्रो हुन्छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा काम गर्नुहुन्छ भने परीक्षा र प्रतिस्पर्धामा सामेल हुने हो भने गोपनीयतामा जोड दिनुहोला। अनि एक्लै वा एकान्तमा बसेर तयारी गरेको राम्रो हुन्छ। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभफलमा कमी आउने गर्दछ। त्यसैले बाटो काट्दा, सवारी हाँक्दा, हात हतियारको प्रयोग गर्दा तथा जुनसुकै जोखिमको काममा सतर्क रहनुपर्ने दिन हो। कार्यक्षेत्रमा पनि अनावश्यक प्रतिस्पर्धाको योग बनेको छ। प्रतिद्वन्दीहरूको चलखेल बढ्ने समय छ। फसाउने मान्छेको कमी हुँदैन। लेनदेनको कारण वा व्यवहारिक समस्याले विवादमा परिनेछ। व्यवहारमा पनि लचिलो बन्ने प्रयास गर्नुपर्छ। नत्र प्रेम सम्बन्ध र मित्रताको बन्धन खुकुलो बन्नेछ। समग्रतामा राम्रो समय छैन। इच्छा शक्ति जागे पनि चाहना पूर्ण हुँदैनन्। तर विदेशमा बस्नेले नचिताएको धन हात पार्ने दिन हो। ठोस काम त हुँदैन। राम रमाइलोमा दिन बित्न सक्छ। आजका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर। इष्ट देवता भगवान भोले शङ्कर कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शनिग्रहको बीज मन्त्र ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि मनज्ञ धन लाभ हुने र लटरी चिट्ठा र उपहार नै पाउन सकिने सुन्दर दिन हो। अत दीर्घकालिक आम्दानी बढाउने कारोबारप्रति आकर्षित भएको जाति हुन्छ। स्थिर सम्पत्ति वा सेयर कारोबारमा लगानी गरेमा लाभ हुनेछ। हाँके ताकेका काममा सफलता मिल्नेछ। मनपर्ने भौतिक साधन जोड्ने दिन हो। त्यस्तै सुन्दर पहिरनमा ठाँटिएर आत्मीय मित्रलाई लट्ठ पार्ने समय पनि हो। प्रेम वा मित्रताको बन्धन कसिने बेला हो। साथै आत्मीय मित्रसँग एकान्तमा बसेर मनका कुरा गर्न सकिने गजबको समय छ। प्रेम जीवन यादगार बन्ने समय हो। सातौँ भावमा चन्द्रमा रहेकाले प्रियजनसँगको भेटघाटले वातावरण रमाइलो बन्नेछ। कार्यक्षेत्रमा सबैको सहयोग प्राप्त हुनाले ताकेको कामबाट छिट्टै फुर्सद पाइनेछ र नयाँ काममा हात हाल्ने मानसिकता समेत बन्न सक्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि कुशल नेतृत्व र व्यवस्थापकीय क्षमताको उपयोग गरी थप आम्दानी गर्न सकिनेछ। घराइसी जीवन वा प्रेम सम्बन्धका दृष्टिले पनि उत्साही र प्रसन्न हुने समय हो। सामाजिक क्षेत्रमा वा कुनै
स्थानमा काम गर्नुहुन्छ भने आज कार्यक्षेत्रमा अत्यन्त व्यस्त रहनुपर्ने समय छ। गरेको मेहनतको परिणाम पनि राम्रै हुन्छ। बेलुकी पख मन रोमान्टिक बन्न सक्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने स्वास्थ्यमा प्रतिकूलता देखिनेछ। साझेदार वा सहयोगीको लापरवाहीका कारण हानि पुग्न सक्छ। आशावादी हुनु निराशावादी हुनुभन्दा राम्रो हुन्छ। गृहिणीहरूका लागि पारिवारिक भ्रमणमा निस्कनु पर्दै हुन्छ अथवा भविष्यमा हुने कुनै यात्राको योजना बनाउन सकिन्छ। तपाईँको प्रस्तावमा छोराछोरीको पूर्ण समर्थन रहनेछ। प्रेम जीवनमा पार्टनरको इच्छाअनुसार चल्नुपर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्त्वपूर्ण काम बेलैमा गरिहाल्नु ठिक हुन्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा सुख सुविधाप्रतिको मोह बढ्नेछ। मन कल्पना र भावनामा रुमल लिन सक्छ। अल्छी नगरी पढाइमा ध्यान दिएमा राम्रो उपलब्धि पाइने समय छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क सात, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता कामाख्याको मन्त्र ओम कामाक्षी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि हिम्मतका साथमा चुनौती र तगाराहरू पन्छाउन सकेमा सोचेको फाइदा उठाउन सकिनेछ। तर नियम कानुन र परम्पराको पालना गर्नुपर्दा लक्ष्यमा पुग्न विलम्ब हुन सक्छ। अनावश्यक खर्च बढ्न सक्छन्। जालझेल र ठगीबाट सतर्कता अप्नाउनु ठिक हुन्छ। शत्रु रोग र झन्झटबाट मुक्ति पाइने समय हो। प्रशासनिक काम वा मुद्दा मामिलामा जित हुनेछ। कार्यक्षेत्र वा बन्द व्यापारमा समेत रमाउने समय छ। तर अधिकारका लागि सङ्घर्ष गर्नुपर्नेछ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्न सक्छन्। तर सुझबुझ र लगनशीलताले अरूको हातमा गएको काम कुरो जोगाउन सकिनेछ। छैठौँ भावमा चन्द्रगोचर रहने हुँदा मनमा रिस, घमण्ड र अहङ्कारको उदय हुनेछ। हरेक काममा आत्मसंयमी र गम्भीर बन्ने प्रयास गर्नुहोला। सोझे जस्तै लाभ प्राप्त गर्दा केही समय कुर्नुपर्ने हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा कुनै आधिकारिक वार्तालाप वा व्यापारिक बैठकका बारेमा उत्सुकता बढ्ने समय हो। नयाँ करार वा सम्झौताको सम्भावना पनि देखिन्छ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि गल्ती र कमजोरीलाई माध्यम बनाएर प्रतिद्वन्दीले होच्याउने र खिसीट्युरी गर्ने परिस्थिति भएकाले काम गर्दा गल्ती हुन्छ कि भनी चनाखो हुनुपर्छ। देश परदेशमा बसोबास गर्नेका लागि मनमा सार्वजनिक हित र परोपकारको भावना पलाउन सक्छ। कमाएको धनको व्यवस्थापन गर्ने तथा व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय छ। गृहिणीहरूका लागि कामधन्दामा जीवनसाथी र सन्तानको सहयोग प्राप्त हुनेछ। तर ससाना कुरामा पनि बहस र विवाद हुन सक्ने समय भएकाले भरिसके कम बोलेको जाति हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा आडम्बर देखाउनु हुँदैन। नत्र सामान्य मानेको विषयलाई प्रमाणित गर्न गाह्रो हुन्छ र बेकारको तर्क वितर्कमा दिन बित्ने परिस्थिति बन्नेछ। ज्ञानगुणको क्षेत्रमा सक्रिय व्यक्तिका लागि आफूले गरेको मेहनतको राम्रो नतिजा हात पर्दैछ। यद्यपि आज स्वास्थ्य स्थिति र आरामप्रति सचेत बन्नु आवश्यक छ। आजका लागि शुभ रङ ध्वाँसे वा कालो, शुभ अङ्क छ, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राहु ग्रहको बीज मन्त्र ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूको अध्ययनमा प्रगति हुनुका साथै बौद्धिक क्षमतालाई तिखार्ने मौका मिल्नेछ। त्यस्तै अभिव्यक्ति कौशल र लेखन कलामा पनि निखारता आउनेछ। सन्तान चेला चपेटा र अनुयायीको उन्नति प्रगति देखेर दङ्ग पर्ने दिन हो। फाइदा हुने काम हात पार्ने मौका छ। आफ्नो क्षेत्रको नेतृत्व हात लागि हुनेछ। कीर्तिमानी काम गर्ने समय छ। आँटेका काम पनि सजिलै सम्पन्न हुनेछन्। आफन्त र सँगै साथीको सहयोग र सद्भाव प्राप्त हुनाले नचिताएको काम पनि बन्न सक्छ। आर्जित धनको दीर्घकालिक उपयोग हुनेछ। पुरानो समस्यालाई निराकरण गरी अघि बढ्ने हौसला प्राप्त हुनेछ। पाँचौँ भावमा चन्द्रगोचर रहेकाले बौद्धिक क्षेत्र र चिन्तनमा सक्रियता देखाउने समय हो। मन भावुकता र आनन्द प्राप्तिका लागि समेत आकर्षित बन्न सक्छ। व्यापारी वा व्यवसायीका निमित्त सांसारिक सुखप्रतिको झुकाव बढ्नेछ। जुनियर स्टाफको अभावमा कारोबार प्रभावित बन्न सक्छ। तर घरका कनिष्ठ नातेदारको सहयोग लिन सकिनेछ। सामाजिक क्षेत्रमा वा कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने कामबाट फुर्सद निकालेर कुनै नजानेको विषयवस्तु र नयाँ ज्ञान सिक्न
कोशिश गर्ने समय हो। तर घरिघरि मन रुमल लिन सक्छ। कल्पना र भावना सलबलाउने दिन हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने टाढा बसेका आफन्त वा मित्रसँग सम्पर्क गरी लाभ लिन सकिने समय हो। आम्दानीका स्रोतहरू बढ्नेछन्। त्यस्तै पछिसम्म फाइदा हुने कुनै काम प्रारम्भ गर्ने वातावरण देखिन्छ। गृहिणीहरूका लागि आत्मीयजन वा छोराछोरीसित सम्पर्क वा भेटघाट हुने दिन हो। भावना र इच्छाहरूको कदर हुने समय छ। नयाँ अनुभव वा ज्ञान प्राप्तिका लागि राम्रो दिन छ। प्रेम जीवनमा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बन्नेछ। एकान्तमा रमाउँदै भावना आदान प्रदान हुने समय हो। बौद्धिक र प्राज्ञिक क्षेत्रमा संलग्न हुनुहुन्छ भने अलि धेरै मेहनत गर्नुपर्ने समय हो। किनभने आजको प्रयासले भविष्यका लागि स्कलरसिप सहुलियत वा विशेष अवसर प्राप्त हुनसक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी भगवती सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको मन्त्र ओम भुवनेश्वरीय नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले सुन्दै थियौँ राशिफल। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन्। अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायशः मुलुकको सबै हिस्सामा बादल लागेको अवस्था रहनेछ, जबकि प्रदेश एक लगायत पहाडी भूभागमा अलि बाक्लो रूपमा बादल लाग्ने सम्भावना छ। त्यस्तै गण्डकी प्रदेश र यसभन्दा पूर्वमा रहेका थोरै स्थानमा गड्याङगुडुङका साथमा हलुकादेखि मध्यम वर्षाको योग बनेको छ। त्यस्तै भरे राति पनि प्रदेश एक लगायत देशको पहाडी भूभागमा अलि बाक्लो तथा अन्य भूभागमा फाटफुट बादलको उपस्थिति रहनेछ। भरे राति पनि प्रदेश एकका थोरै स्थानमा र गण्डकी र बागमती प्रदेशका एक वा दुई स्थानमा मेघगर्जन र चट्याङसहित हलुका वर्षाको अनुमान छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्ण प्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना, नमस्कार।